लाइफमा फर्स्ट टाइम आज सुर्खेत गइरहेको छु होइन, त्यो पनि लोकसेवा इक्जाम लिएर। हेरौँ है त नाम निस्किन्छ कि के गर्छ है। नाम निस्क्यो भने बवाल सेलिब्रेसन हुनेवाला छ। यो त हाम्रो लज्जालु हुनुहुन्छ, एकदम लजा राख्नुहुन्छ होइन। केही बोल भन्छु बोल्नै सक्दैनन्, खै अरू केही बोल केही भन्छ। हाम्रो यता ह्यान्डसम गुरुजी हुनुहुन्छ होइन, अब आफ्नै गाडी हो। यहाँ कोही छ माथि सिङ्गलवालाहरू सम्पर्क गरे हुन्छ। ठ्याक्क गाडीमा घुम्न मुन्टाङ जाने हो भने यहाँ गुरु ह्यान्डसम माथि ह्यान्डसम नदीमा पुग्दैछौँ हामी। फेरि नदीमा पुगे पछाडि त्यहाँको सिन पनि हल्का आउँछ, हेरौँला होइन। ठिकै छ, हेर्दै जाउँ यहाँको बाटो कस्तो छ के छ होइन। पछि तपाईँहरू पनि यता आउनुभयो भने यस्तो यस्तो छ भनेर अलिकति केही इन्फर्म पाइहाल्नुहुन्छ तपाईँबाट पनि। तर बाटो चाहिँ भवाल हो, अब धेरै छैन, 2 किलोमिटर मात्र रहेछ। फेरि केरा बेच्न राख्नु भएको छ उसले त। स्माइल लिएन तेरो यता रै गरेर ल खाइ खाइ भोलिदेखि। हेलो नमस्कार सबैजनालाई। हाम्रो यस सुर्खेतको बुलबुले तालमा घुम्न आउँदै गर्दा एकजना हाम्रो साथी भेटिनु भयो सुर्खेतको। उहाँले टिकट नकाटिकन आउँदा पनि हुन्छ भन्नुहुन्छ, यता भिडियो गर्दै हुनुहुन्छ। अन्तखेरि गाली पाइयो हाम्रो सुर्खेतको मान्छे नै हुनुहुन्छ। यहीँको फटा छ यो होइन, यहीँकै फटा हो यो। कहाँदेखि आएको रे बाबु त? यिनी उतादेखि खालि खुल्ला ठाउँबाट छिरेर आएको, त्यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ। दाँत पनि भाँच्यो खै, कति राम्रो देखेको छ खै। एकचोटि हाँस्छ त बाबु, भोलि छत्तिस भइसक्यो, 7 बजी लक हुन्छ अरे यो, 7 बजीसम्म निस्किनु पर्ने अरे।
कता यो बुलबुल गर्ने मेन चाहिँ त्यो देख्नै पाइएन खै अझै बुलबुल गर्ने चाहिँ माथि छ यो बुलबुलले ताल हो कि बुलबुलले पाक हो कि यो माथि यता देखो हेलो गाइज हामी सुन्यौँ नि यहाँ बुलबुल बुलबुल उम्रिन्छ अरे जब हेर्दाखेरि त कमिलाले पात्दा पनि त्यस्तो निस्किँदैन यार ओ माइ गॉड फेरि एकचोटि रिपिट गरिदिउँ त हामी रेडियो होइन कि अब अब अक्क मक्क भइदियो ल बुलबुल गर्ने यही ठाउँ हो अब अब यही बिजुलीबाट बुलबुल अब यता अरे फेरि बन्द भयो रातभरि यहीँ बसौँला नि त ल उता अगाडि कति राम्रो नानीहरू आयो रात गुटका खाया हो सलामै ठुकेगा नै बस हो गया मिलेगा साला ठुकेगा नै मिलेगा साला रे ठुकेगा नै साला बोल्ले बोल्ले बाबु त एकचोटि बोल्न मात्रै दाँत बिक्किन्छ निले साना पनि छु यो बहुत लिल्या हुन् रे काले चोरे वाले जादरको नोटिस अनि जादरको नोटिस छु यो पाइन नथियो हैन निले काले चोरे वाला के काला मिठाई भनेर खूब निले हुन् रे के सुर्खेतको बुलबुले टारमा आएका छौँ बुलबुले लेख हो के टार होइन लेख लेख वास्तवमा लेख भनिन्छ होइन यसै गरी हामी 10 रुपियाँ टिकट काट्नको लागि यहाँ बहुत झमेला भइरहेको थियो ए 20 रुपियाँ नि चारजनाको 80 रुपियाँ माग्यो नि त नि सरी सरी 20 रुपियाँ टिकट काट्यो अरे यो फटा रहेछ कतादेखि आएको होस् बाबु भन्दा म त 20 रुपियाँ चिर्नको धौले यस्ता यतादेखि चिरेर आएको छ यो मान्छे यस्ता यस्ता हुन्छ नेपालमा मान्छे नेपालमा यो जस्तो फटा मान्छे हुने नि त कसम यो देशले बेचेर भइन्थ्यो जस्तो जस्तै कि यहाँ सु मेरो हाल न मान्छेको हाइट फेरि सिधै 9 मिटर हो कि जस्तै कि आफूले पैसा तिरेको छैनन् भने अरूलाई पनि बिना पैसाको लग्न खोजेर हामीलाई पनि आइज सरासर छिटो छिटो भन्दै थियो त्यहाँनिर बसेर यस्तो छ निस्किरह्यो एउटा यस्ता त पानीमा पानी पनि निस्किन्छ के गरिस् निस्किन्छ तल हो क्या खासमा त्यो ताल बनाउनु लाग्यो अर्को दिन एलर्जी मात्र निस्किन्छ त्यही हो खासमा बुलबुल बुलबुलले अनि खै त यहाँ त बुलबुलै गर्दैन त अनि अहिले खिचाउला क्या यता उतातिर जाम न विशाल कमान्डो ट्रेनिङ खान भाइले कमान ट्रेनिङ लगाएर छन् है भुनिया खुट्टो भाँचेर पुरा खोजिरहेको हजुर भेप्स यस्तो हो कि अनुभव भने हजुर भेप्स भनिदिन्छ लन्डनमा अब तेरो ढाँस चल्छ तेरो काम छैन भाइ लन्डनमा जाओ ह्याप्पमा हेर्दाखेरि ह्याप्सीको बाबु ब्रिटिस जस्तो देखिन्छस् त्यही हो यहाँनिर दामी फोटो आउने रहेछ यार बुलबुलले ताल कहाँनिर बुलबुल गर्छ चाहिँ हेरौँ है हो लौ त्यहाँनिर गऱ्यो बुलबुल बुलबुल गर्दैछ है अब कता गर्छ है त्यहीँनिर गरिराखेको छ ल ऊ त्यहाँनिर फेरि पनि गऱ्यो ल यता पनि गरेछ सुर्खेतमा साँझ यस्तैको भिड छ बजार होइन तल्लो बजार सुर्खेत
पनि हो जस्तो के गोप्रो जस्तो के गोप्रो जस्तो के देखा यार त्यस्तै के सर मिलाएर बस्तार पाइए छ उता हाम्रो होटल तिन सय के हो कि चार सय दुईजना फुल ओ माई गड उयो केटी मन पऱ्यो नि राखि राख्नु हाम्रो होटल आयो।